Om Namo Bhagavate Vasudevaya. आज हामी पढ्न गइरहेको छ स्कन्द 3 अध्याय 10 को श्लोक नम्बर 5 तत् विलोक्य अब्जा-सम्भूता वायुना यद्-अधिष्ठितः पद्मान अभाश्च तत्काला कृता-वीर्येण कम्पितम् प्रभुजीहरु Matasriya. Tandilo kaha sambhuta. तद् विलोक्य वहां भित्र देखेर अब्जा-सम्भूता कमलबाट उत्पन्न वायुना वायु द्वारा यत त्यो अधिष्ठा जसमा यो अवस्थित छ पद्मा कमल अम्भा जल च पनि तत्काल कृत जो नित्य काल द्वारा प्रभावित थियो वीर्येण वहाँको निहित शक्ति द्वारा कम्पित काम्दछ अनुवाद तथा तात्पर्य हिज डिवाइन ग्रेस एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद जी की जय तत्पश्चात ब्रह्माले त्यो कमल जसमाथि उहाँ स्थित हुनुहुन्थ्यो र त्यो जल जसबाट कमल उम्रिएको थियो प्रबल प्रचण्ड वायुका कारण कापिरहेको देख्नुभयो तत्पश्चात ब्रह्माले त्यो कमल जसमाथि उहाँ स्थित हुनुहुन्थ्यो र त्यो जल जहाँबाट उहाँको उम्रिएको थियो प्रबल प्रचण्ड वायुको कारण कापिरहेको देख्नुभयो तात्पर्य भौतिक जगत भगवानको दिव्य सेवाको विस्मरण हुने स्थान भएका कारणले यसलाई माया भनिन्छ यस प्रकार यस भौतिक जगतमा भगवानको सेवामा संलग्न व्यक्ति कहिलेकाहीँ विषम परिस्थितिद्वारा अत्याधिक विचलित पनि हुन पुग्दछ यहाँ भक्त तथा मायाबीच युद्धको घोषणा भएको छ कहिलेकाहीँ निर्बल भक्तहरू शक्तिशाली माया शक्तिको प्रहारको शिकार बन्न पुग्दछन् तर ब्रह्मामा भगवानको अहितुक कृपावश पर्याप्त शक्तिशाली हुनुहुन्थ्यो र कहिले मायाको शिकार बन्नु भएन तापनि उहाँ त्यस समय चिन्तित हुनुहुन्थ्यो जुन समय महाले मायाले उहाँको पद डगमगाइदिन् ओमज्ञान तिमिरन्दस्य ज्ञान अञ्जना शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवसदि गौर भक्तवृन्द हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे वंचकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यः च पतितानां पावनेभ्यः वैष्णवेभ्यो नमो नमः हरे कृष्ण भगवान श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री सिंह गौर निताय शालिग्राम भगवान समस्त गौर भक्तवृन्दको आशीर्वाद तथा अनुकम्पाको द्वारा कि भागवतममा दुई शब्द आफ्नो शुद्धिकरणको लागि बोल्ने प्रयास गरेको छु केही गल्ती भएमा क्षमा गर्नुहोला यो श्लोक हामीले पहिला पनि सुनिसकेको छ दुई स्कन्दमा कि अब यो ब्रह्माको फेरि जन्मको बारे होइन उहाँको उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ यहाँ फेरि बताउनु भएको छ होइन अनुमान भन्दा तात्पर्यको फर्स्ट लाइन प्रभुपादजीले एकदमै बुलेट राखिदिनु भएको छ होइन हामीले घर परिवार इष्टमित्र आफन्त अहिलेसम्म हामीले जति पनि माया प्रेम गर्छ त्यो मायाको डेफिनेसन यहाँ पहिल्यै राखिदिनु भएको छ जुन चाहिँ अगाडिको दुई स्कन्दको श्लोकहरूमा हेर्नुभयो भने त्यसको तात्पर्यमा राख्नु भएको छ हामीले घर परिवार आफन्त इष्टमित्र बन्धुहरूलाई गरिने माया प्रेमलाई के भनिन्छ हेर्नु माया हामीले अहिलेसम्म गरिरहेको मायाको अर्थ के हो भने चाहिँ भौतिक जगतको भगवानको दिव्य सेवामा विस्मरण हुने स्थान
भएका कारणले यसलाई माया भनिन्छन् भनेपछि हामी चाहिँ कस्तो चाहिँ भ्रममा परिरहेको छ हैन श्रीमद् भागवतम 1.7.5 मा पनि भनिएको छ माया सम्मोहित जीव आत्मनाम त्रिगुणात्मम परोहि अपि मन्यतेन अर्थम तत्कृतम च अभिपद्यते भगवानको बहिरंग शक्तिको आवेशन द्वारा यो प्रकृतिको तीन गुणबाट बसिएको हैन यो हाम्रो जीवात्मा हैन यसले चाहिँ के हुन्छ भने यो मायाको मोहमा परिरहेको छ र अत्यन्तै दुःखदायक कष्ट भोग्न परिरहेको छ हैन अब जुन चाहिँ हामीले माया प्रेम भनेर भनिरहेको छ त्यो के हो छन् हेर्न आठवटा चीज भनेको छ हुन त सातवटा भनिन्छन् हैन एउटा आत्मा जयासुत गृह पशु द्रविदा बन्दसु निरुदा मूला हृदय आत्मनाम बहु मान्यते अब हामीले चाहिँ आसक्त हुनेहरु कुराहरु के हो आफ्नो शरीर र आफ्नो श्रीमती हैन हामीहरु आसक्त हुने कुराहरु र आफ्नो घर आफ्नो बच्चा जनावर अब हामीहरु प्राय कोही पनि जनावर प्रति आसक्त त छैनन् होला हैन तर यो जनावर चाहिँ किन राख्दिएको भने पहिलाको जमानामा चाहिँ रोल्स रॉय फोर्ड हैन इलेक्ट्रिक व्हीकलहरु हैन पल्सर एप्रिला के पनि थिएन के त्यति बेला जो व्यक्तिहरूले चाहिँ जनावर राख्थे त्यसलाई धनी मानिन्थ्यो कि अनि त्यसमाथि आसक्त आफ्नो शरीर श्रीमती घर बच्चा जनावर आफ्नो धन सम्पत्ति इष्टमित्र बन्धु हैन यीप्रति हामी आसक्त भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ भगवानको दिव्य सेवाको हामी विस्मरण भइरहेको छ हैन हाम्रो सदैव पत्र प्रभुजीले पनि बारम्बार भन्नुहुन्छ नि यो हो धोकाको संसार कृष्ण भुल्ने नै बेकार हैन यस पछाडिको मानस जीवन पाइँदैन हामीलाई बारम्बार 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 हैन खाली आयो खाली जान्छौ सबै चीज छोडेर गयो हैन मैले पछाडी थाहा थिएन त्यसैले लेखेर राखे थिएँ हिजो युट्युबमा खोजेर धन सम्पत्तिमा तृष्णा बढायो कृष्ण प्रभुलाई हामीले बिर्सायो हैन प्रभु सन्देह पत्र प्रभुजीले भनिराउँछन् नि भगवानलाई विस्मरण हुने ठाउँ भन्छ कि हैन कृष्णलाई भुल्नु भनेको चाहिँ माया हो र मायामा पर्नु भनेको कृष्णलाई विस्मरण हुनु यो दुईटा स्टेटमेन्ट मध्ये चाहिँ कुन चाहिँ पावरफुल छ याद गर्नुभएको छ कृष्णलाई भुल्नुलाई माया भनिन्छ र मायामा पर्नु भनेको चाहिँ कृष्णलाई बिर्सनु दुईटा एउटै जस्तै लाग्छ तर एकदमै अन्तर फरक छ कि फेरि सुन्नु है कृष्णलाई भुल्नु भनेको माया हो जसरी अघि हामीले श्लोकमा भने तर यसलाई उल्टाइदियो भने के हुन्छ मायामा पर्नु भनेको चाहिँ कृष्णलाई भुल्नु हो यो दुईटा मध्ये चाहिँ सबभन्दा पावरफुल चाहिँ हामीले कृष्णलाई बिर्सनु भन्छन् र नि जब हामीले कृष्णलाई बिर्सिन्छ नि त्यो नै सबभन्दा हाम्रो जीवको चाहिँ एकदमै के भन्छ खतम होइन पत्रकाउजीले भन्छ khatam.com भन्छ नि त्यसको पनि एउटा वेबसाइट रहेछ कि हामीले कहिले काहीँ सर्च गर्छ नि khatam.com भन्ने एउटा वेबसाइट रहेछ कि होइन तर पत्रकाउजीले khatam.com भन्नुहुन्छ नि होइन त्यही कारणले चाहिँ यहाँ भनेको छ कि यो खास गरी हामीहरूको इच्छाको कारणले गरिन्छन् होइन कहिलेकाहीँ अब हामीले गीतामा पनि यसमा सबै भनेको छ होइन यो सबै कसरी हामीले जब हामीले चाहिँ विस्मरण हुन्छ भगवान् अब त्यस पछाडि के हुन्छ होइन जब विस्मरण हुन्छ तब हामीले चाहिँ म यो शरीर होइन जसरी अघि हामीले घरप्रति आसक्त अनि हामीले चाहिँ त्यस पछाडि वाट नेक्स्ट होइन त्यस पछाडि चाहिँ हामीले चाहिँ दुईवटा चिज बिर्सिन्छ कि म यो शरीर होइन म यो आत्मा हो भन्ने एउटा चिज र हामीले चाहिँ कृष्ण भक्तिमा होइन यो भगवान्को दिव्य सेवा भगवान्को हामीले दिव्य सेवा चाहिँ हामीले चाहिँ बिर्सिन्छ त्यही कारणले चाहिँ हामीले चाहिँ यो संसारमा बारम्बार पुनरपि जननम पुनरपि मरणम होइन यस प्रकार यस भौतिक जगतमा भगवान्को सेवामा संलग्न व्यक्ति कहिलेकाहीँ विषम परिस्थितिद्वारा अत्याधिक विचलित हुन पुग्दछ होइन जस्तै ब्रह्माजीको जन्म हुँदाखेरि पनि उहाँलाई चाहिँ यहाँ के भनेको छ प्रबल प्रचण्डको वायुका कारण उहाँ जन्मेको स्थान होइन पानी जलहरू सबै होइन उहाँको जन्म हुनु बेला नै उहाँलाई पहिल्यै मायाले पहिल्यै ढाकेको जस्तै देखिन्छ होइन हुन त हामीहरू पनि कुनै माइकल लाल हिरो पनि होइन हामी होइन हामी जन्मिने बेला अस्ति मैले पनि भने थिएँ हामी त्यो पुरै खुसी भएर रावण जस्तै यी हा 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 मे आ गया भन्दै त्यसरी आएको पनि होइन होइन पुरै शङ्ख पद्म गदा चक्र लिएर आएको पनि होइन होइन हामी कस्तो ठाउँबाट आएको हामीहरूलाई नै थाहा छैन होइन त्यो एकदमै आउने बेला अब जस्तै यो कोठाबाट कोही हाम्रो प्रभुजी यहाँबाट रोएर जानुभयो भने ए भित्र केही नराम्रो घटना भयो होला नि सबैले सोध्छ नि होइन प्राय भागवतम क्लास पछि सबले त्यस्तै हुन्छ सबै बुलेटहरू आइरहेको हुन्छ नि उसले पनि दिए हुन्छ उसले पनि दिए अनि त्यो रोएर हामी यहाँबाट बाहिर कोही निस्क्यो भने बाहिर मान्छेहरूले शङ्का गर्छ नि भित्र केही न केही नराम्रो भइरहेको छ होइन त्यसरी हामी 9 महिना हामी त्यसरी गर्भमा बसेर आएको छ कि होइन न हावा न पानी होइन न
अब न महाप्रसाद के पनि थिएन क्या त्यहाँ, अनि त्यस्तो ठाउँबाट आएको होइन। अनि भनेपछि यहाँ भक्त तथा माया बिचको युद्धको घोषणा भनिएको छ होइन। श्रील प्रभुपादजीले चाहिँ धेरै 8 वेदाभ्यासमा हजुरले सर्च गर्नुभयो भने डिक्लेयर वार अगेन्स्ट माया भनेर यो शब्द राखिदिनु भएको छ कि, 8 ठाउँमा भन्नुभएको रहेछ प्रभुपादजीले चाहिँ यो डिक्लेयर वार अगेन्स्ट माया। कृष्ण कन्सियसनेस होइन, कृष्ण भावनामा लाग्नु व्यक्ति भनेको चाहिँ मायालाई चुनौती दिनु हो भनेर भन्नुभएको छ होइन। तर प्रभुपादजीले चाहिँ एउटा राम्रो स्टेटमेन्ट भन्नुभएको छ कि मेरो भक्तहरूले कहिले पनि सोच्दैनन् कि मायासँग हामी डराउँछौँ भनेर, कि त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो भुल हो क्या। किनभने चाहिँ हामीलाई सबै कुरा थाहा छ होइन, बिहान उठ्नुपर्छ, मङ्गल आरती आउनुपर्छ, यो सबै भइरहेको छ होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ सोच्छ कि सबै चिज राम्रो भइरहेको छ होइन होइन। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ कहिले पनि भगवान्लाई चाहिँ याद गर्ने, भगवान्लाई चाहिँ स्मरण गर्ने होइन त्यो हामीले कदापि हुँदैन। यहाँ चाहिँ ब्रह्मालाई चाहिँ किन एक प्रकारमा मायाबाट पनि सुरुमा चाहिँ किन भएको थियो भने उहाँलाई अलिकति डर भएको थियो नि, यहाँ भनेको छ कि त्यस समयमा उहाँ चिन्तित हुनुभयो जुन समयमा उहाँले मायाले उहाँको पद डगमगाइदिन् होइन। भन्न खोजेको ब्रह्मालाई पनि आतुर भइरहेको थियो कि मेरो के होला कस्तो होला, यो हाम्रो भौतिक संसारी चाहिँ एउटा प्रभुजीसँग पनि कुरा गरिरहेको थिएँ होइन, अब के गर्ने प्रभुजी, अब मैले भविष्यको केही थाहै छैन। प्राय ब्रह्मचारीहरूलाई यहाँ पुस्तक वितरण जाने बेला भविष्यको तपाईँहरूले देख्नु भएको छैन, अहिले यसरी बसिरहेको छ, जीवन व्यर्थ गरिरहेको छ, भविष्यको केही देख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ भगवद् गीतामा पनि भनेको छ कि भविष्यको केही ग्यारेन्टी नै छैन कि होइन होइन। जस्तै अस्ति हामीले देखेको थियो ओडिसामा जाने भक्तहरूको पनि होइन, उन त अब धामहरू जान्ला त्यस्तो भक्तहरू पनि जे पनि हुनसक्छ होइन। पदम पदम यद् विपदम भन्छ कि, यो संसारमा जे पनि हुनसक्छ र जहिले पनि जतिखेर पनि जे पनि हुन सकिन्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ सधैँ होइन प्रभुपादजीले यहाँ भन्नुभएको छ कि त्यो श्लोकमा कोट निन्द्र जाओ माया पिसाचेर कोले होइन, भने चाहिँ यो माया देवी भन्नेलाई चाहिँ किन पिसाचिनी भन्छ कि। हुन त माया देवी भन्ने चाहिँ भगवान्को शक्ति हुनुहुन्छ, तर माया देवीलाई नै पिसाचिनी भन्ने चाहिँ कस्तो चाहिँ हाम्रोहरूको आचार्यले चाहिँ आँट गर्नुभएको भनेर होइन। अब एक्चुअली सोच्दाखेरि पनि होइन, कसैले आएर प्रभुजी हजुर एकदम पिसाचिनी जस्तै छ भन्दाखेरि हामी त कस्तो रिसाउँछ नि होइन। कसैले आएर होइन भन्यो भने पिसाचिनी हो हजुर भन्दाखेरि हामीलाई त कति चित्त दुख्छ होला होइन। मायादेवीलाई त्यस्तो भन्न सक्ने हाम्रो आचार्यहरूले चाहिँ किन भन्नुहुन्छ भने, मायादेवीले चाहिँ त्यो त्रिशूल लिएर हुन्छ नि, बिहान दिउँसो बेलुका राति हुँदा हुँदा त्यो राति पनि उसले यति एट्याक गरिरहेको हुन्छ अरे क्या, सुत्दाखेरि पनि उसलाई चाहिँ हुन्छ नि एट्याक गरिरहेको हुन्छ अरे क्या। त्यही कारणले त्यो जीवको एकदम बद्ध अवस्था देखेको कारणले चाहिँ भनेको छ कि माया एकदम पिसाचिने होइन। त्यही कारणले चाहिँ प्रभुपादजीले चाहिँ हामीलाई चाहिँ एकदमै सरल माध्यम राखिदिएको छ होइन। इभन हामीहरूको यो तिलक लगाउनेदेखि लिएर भगवान्को नाम जप्नेदेखि लिएर यो भने चाहिँ मायाको विरुद्धमा हामीहरू लड्नु भनेको हो कि। त्यही कारणले लडाइ गर्ने बेला त सबैजना त घाइते भइहाल्छन् होइन, कोही न कोही सिपाहीलाई लडाइँमा घाइते, अब घाइते भनेको कस्तो हेर्न सकिन्छ भने चाहिँ हामीले श्रील प्रभुपादजीको लीलामृतमा हेर्न सकिन्छ कि उहाँले चाहिँ त्यो जापान जस्तै ठाउँमा चाहिँ सन्यासी महाराजहरूलाई पठाउनु भयो, अनि त्यहाँ महाराजहरूले चाहिँ होइन हामीहरू प्रचार गर्नु सक्दैन के होला कस्तो होला भनेर कति पहिला शङ्का थियो नि होइन। त्यो प्रचार गर्ने क्रममा चाहिँ अनि महाराज प्रभुपादजीले भन्नुभयो तपाईँ जानुहोस् त्यहाँ प्रचार गर्नुहोस्, तपाईँहरू चिन्ता नमान्नु, म तपाईँलाई स्वयं लिन आउँछु भन्नुभएको थियो कि। अनि त्यसमध्ये एउटा महाराजले होइन म गएर प्रचार गर्छु ल प्रभुपादजीको खुसीको लागि भनेर उहाँ चाहिँ जानुभयो होइन। अब जापान जस्तै ठाउँमा प्रभुपादजीको टाइममा जहाँ कृष्ण कन्सियसनेस सुरु पनि भएको थिएन, त्यस्तो ठाउँमा गएर जब उहाँ प्रचार गर्न जानु बेला चाहिँ उहाँलाई चाहिँ अब गाह्रो भयो होइन, आफ्नो स्थिति होइन परिस्थिति अनुसार उहाँलाई चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ उहाँले चाहिँ पूर्ण तरिकाले चाहिँ कृष्ण भावनालाई चाहिँ त्यसरी अब प्रचार भन्नुको मतलब आफ्नो साधनामा पनि माथि तल केही भएको थियो। अनि पछि उहाँले जब अन्त्यमा शरीर छोड्ने बेला चाहिँ हस्पिटलमा को पनि थिएन एक्लै होइन, अनि त्यस पछाडि चाहिँ अनि पछि त्यो सबै उहाँ महाराज भित्रमा अनि त्यो नर्स ल्याएर भन्दा एउटा बुढो मान्छे आउनु भएको थियो अरे अनि उहाँलाई हेर्न आउनु भएको थियो भनेर भन्दाखेरि, अनि त्यो पछि हेर्दाखेरि को पनि थिएन कि, अनि भन्नु खोजेको चाहिँ त्यहाँ चाहिँ श्रील प्रभुपाद चाहिँ आएर स्वयमै लिनु भएको छ कि। त्यही कारणले चाहिँ होइन जस्तै इमर्जेन्सीमा चाहिँ जस्तै हामीहरूको अस्ति मैले एकचोटि बुक डिस्ट्रिब्युसन पनि भनेको थिएँ नि, यो जस्तै हामी रातो स्याफरन भनेको चाहिँ हामीहरू चाहिँ आगो लागि भएपछि हामी पुस्तक जस्तै गर्न जाने बेला चाहिँ हामीहरू भने चाहिँ के भन्छ अरे त्यो डक्टरहरू रेड ड्रेस लगाउने डक्टरहरू जस्तै होइन, अनि गृहस्थहरू व्हाइट ड्रेसहरू लगाउने चाहिँ नर्सहरू हुन्छ नि पछि पछाडि आउने होइन।
त्यसरी हामीले सहयोग गर्नुपर्छ शिला प्रभुपादजीको हामीले चाहिँ मिसनलाई होइन. यहाँ चाहिँ हामीले हेर्नुभयो भने ब्रह्माजीको कार्य के छ भन्नाले चाहिँ कहिलेकाहीँ हामीले चाहिँ पढ्ने बेला चाहिँ एउटै श्लोकमा मात्र पनि हामीले यसको एन्सर पनि भेट्दैन कि. जस्तै यसको समरी कसरी दिएको छ भने चाहिँ ब्रह्माजीले अब आउने श्लोकमा चाहिँ कसरी भनेको छ कि स्वर्ग लोक सत्य मत्स्य जनर तप यो लोक भुवर लोक अनि पाताल लोक यो सबै लोक ब्रह्माजीले सृष्टि गर्नुभयो होइन. जुन चाहिँ यो मायाको संसार भनेर आजको टपिक छ नि यो संसार चाहिँ उहाँ हुन त कृष्णजीले बनाउनु भएको चाहिँ उहाँले चाहिँ हेल्प गर्नुभयो. अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ अब यो हार्डवेयर त बनाउनु भयो जस्तै यो बिल्डिङ जस्तै हुन्छ नि. अब जस्तै हाम्रो प्रभुजीले यो बिल्डिङ बनाइदिनु भयो होइन. त्यसै गरी यो 14 लोक सबै बनाइदिनु भयो. अनि त्यस पछाडि यो मनुष्य जाति चर अचर प्राणी होइन. अब यो भनेको चाहिँ यहाँ जसरी हाम्रो यो हार्डवेयर भयो अब यसलाई चलाउनुको लागि के बनाइदिनु भएको छ. महातत्व अहङ्कार होइन मन इन्द्रिय यो सबै बनाइदिनु रहेछ. तर सबै भन्दा भन्दा मन बुद्धि अहङ्कार लास्टमा चाहिँ यहाँ तपाईँले लास्टमा यहाँ पढ्नु भने एकदमै राम्रो चिज लेख्नु भएको छ. एउटा चाहिँ इल्युजन मास्टर भनेर बनाइदिएको छ कि धोका दिने गुरु होइन. धोका दिने एउटा के भन्छ हामीले चाहिँ भगवद् गीताको त्यो फोटोमा पनि हेर्न सकिन्छ होइन. कि एउटा चाहिँ तपाईँलाई चाहिँ आफ्नो मन राखिदिएको हुन्छ कि एउटा चाहिँ जसको चाहिँ नियन्त्रणमा तपाईँ बस्न सकियोस् भनेर यहाँ राखिदिएको छ. त्यही कारणले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि हामीहरू यो माया शक्तिमा परेको कारणले गर्दाखेरि चाहिँ सदैव होइन होइन. अब हामी यो माया शक्तिमा परेको छ र यसबाट निस्किने तरिका चाहिँ हामीलाई थाहा छ. तर चाहिँ हामीले चाहिँ सधैँ हामी अवेर हुनुपर्छ कि हाम्रो मृत्यु जहिले पनि हुन्छ भनेर होइन. जस्तै कि कहिले काहीँ अरूको त थाहा छैन तर मलाई चाहिँ चेन्टिङ गर्ने बेला एकदमै मजाले निन्द्र लाग्छ होइन. किनभने जे पनि हुनसक्छ भनेर भन्न त भनियो होइन. तर चाहिँ अबको ल प्रभुजी अबको 2 घन्टामा तपाईँलाई यहाँ आएर यमलोकबाट लिएर जानुहुन्छ भनेर चाहिँ हामी कसरी माला जप्छ होइन. जस्तै अहिले पनि ठ्याक्क हाम्रो भागवतम क्लास भनेको 21 मिनटको हो कि त्यो भने 3 माला होइन. प्रभुजी 3 मालापछि यसो दायाँ बायाँ हेर्नु त यतापट्टि यमलोकको दूतहरू यतापट्टि विष्णु दूत. तपाईँ राम्रो भागवत श्रवण गऱ्यो भने विष्णु दूतले लिएर जानुहुन्छ. यदि क्लासमा सुत्नु भयो भने चाहिँ यमलोकले लिएर जानुहुन्छ भने चाहिँ तपाईँहरू कसरी श्रवण गर्नुहुन्छ होइन. परीक्षित महाराजलाई पनि तपाईँको 7 दिनमा मृत्यु हुन्छ भनेपछि त खान पिउने सबै बिर्सिनु भयो क्या होइन. भनेपछि यो हामीहरू चाहिँ शास्त्रद्वारा मात्रै हामीलाई थाहा हुन्छ कि हामीहरू सधैँ रिमाइन्ड गरिराख्नु पर्ने रहेछ कि यो कुरालाई. किनभने चाहिँ हामीले चाहिँ जहिले पनि बिर्सिसकेको हुन्छ क्या. र यो राजनाथ महाराजको मैले क्लासमाहरू कम्पाइलेसनहरूमा सुनेको थिएँ कि हामीले चाहिँ मायाबाट लड्नको लागि हामीसँग के हुनुपर्छ. हामीहरूको अस्त्र शस्त्र भनेको चाहिँ यस प्रकार छन् होइन. कुन अस्त्र शस्त्र कहाँ युज गर्ने होइन. जस्तै भगवद् गीतामा अर्जुनलाई पनि दिनुभयो नि कृष्णले, तर तपाईँसँग AK-47 छ भने को मान्छेलाई कसरी युज गर्ने होइन, कहाँ गएर युज गर्ने त्यो पनि हामीलाई थाहा हुनुपर्ने रहेछ कि. त्यसैले चाहिँ यो राजनाथ महाराजको क्लासबाट मैले सुनेको थिएँ कि हामीसँग एउटा मुख्य भनेको साधना होइन, जुन चाहिँ हामीले चाहिँ सदैव गरिरहेको छ होइन. अब जस्तै यहाँ अगाडिको श्लोकमा ब्रह्माजीको 100 वर्ष भने जस्तै अब फर्चुनेटली हजुरहरू 100 वर्ष बाँच्नु भयो भने होइन, त्यहाँमध्ये गर्ने हामीले चाहिँ आफ्नो स्तरको साधना र हामीमा एकदमै फिलोसफिकल कन्भिक्सन हुनुपर्छ 2 नम्बरमा होइन. फिलोसफिकल कन्भिक्सन भनेको चाहिँ जसरी हामी महाजन होइन, महाजन येना गथा स्वपन्थ होइन, महाजनहरूले चाहिँ कसरी तपाईँको भक्ति गरेर देखाउनु भएको छ नि, त्यसमा चाहिँ हामीले चाहिँ एकदमै निष्ठापूर्वक कि यो हामी यो संसार कामै छैन, बेकारको संसार भनेर हामीले चाहिँ बुझ्नुपर्छ होइन. र हामीसँग हुनुपर्छ साधुसँग होइन, साधुसँग वैष्णव सेवा र जीव दया होइन. यदि तपाईँसँग साधुसँग छ र त्यसको फल भने चाहिँ हामीले चाहिँ जीव दया होइन. जस्तै हामी अहिले कलेजहरू जान्छौँ, हरिनामहरू जान्छौँ ठाउँ ठाउँमा होइन, जसरी हामीलाई चाहिँ सहयोग गर्न सकिन्छ तपाईँहरूले होइन. तपाईँहरू आउनुहुनुहोस्, मान्छेलाई आफूले सिकेको कुरा अरूलाई सिकाउनुहोस् होइन. प्रभुपादजीले यति सजिलो भन्नुभएको छ कि तपाईँ कोही मान्छेलाई गएर हरे कृष्ण महामन्त्र जप्नुहोस् र शिला प्रभुपादजीको बुक पढ्नुहोस्, यति दुइटा भन्न त कसैलाई खासै गाह्रो छैन जस्तो लाग्छ होइन. त्यही कारणले चाहिँ कतिले भन्छ प्रभुजी हामी तपाईँ जस्तो प्रचार गर्न नसके पनि कसैलाई माला जप्नुहोस् र किताब पढ्नुहोस्, यो दुइटा मात्र भने पनि यो एउटा जीव दया. र अन्तिममा गएर चाहिँ हामीले चाहिँ जहिले पनि विनम्र सानो भन्दा सानो सेवाहरू पनि गरिराख्नुपर्छ कि. किनभने चाहिँ हामी जे कार्य गर्छ नि, जस्तै अब म हरिनाम जान्छु, प्रभुजीहरू कुकिङ गर्नुहुन्छ, कसैलाई भाँडा माझ्नुहुन्छ, यो गर्दा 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 के हुन्छ भने त्यसमा एक्सपर्टिज भन्ने आउँछ कि होइन. जस्तै अब मैले पनि राम्ररी 4-5 महिना ट्रेनिङ लियो भने जेमा पनि कि होइन. जस्तै मैले अब म्युजिकै सिकेँ वा भोलि गएर मैले कुकिङ ड्रइङ पेन्टिङ केही गरेपछि ममा अहङ्कार आउँछ कि,
अनि गुरुको वाक्य गुरुको वाणी भने चाहिँ त्यो अहंकारलाई हटाउनु हो कि त्यही कारणले चाहिँ महाजनहरूको चाहिँ हामीले चाहिँ सुनिराख्नु पर्छ होइन जस्तै अस्ति एउटा भक्तले मलाई सेयर गर्नुभएको थियो म ठ्याक्क हामीहरूको उता काठमाडौँमा चाहिँ राधा गोविन्द हरि भगवान्को लागि ड्रेस बनाउँथ्यो क्या होइन तर चाहिँ राधा गोविन्द हरिको ड्रेस हजुरहरूले देख्नु भएको छ नि होइन त्यो चाहिँ अर्डर गर्नुभएको छ त्यो 3 दिन अगाडि भन्नुभएको थियो कि 3 दिन अगाडि चाहिँ भगवान्को ड्रेस बनाइदिनु भनेर अर्डर अब 3 दिनमा भगवान्को ड्रेस बनाउनु भनेको कति चुनौतीपूर्वक काम हो क्या होइन उहाँले 3 दिन नसुती नसुती बिहान दिउँसो बेलुका नसुती नसुती उहाँले जब त्यो भगवान्को ड्रेस बनाउनु भयो अनि त्यसपछि ठ्याक्क न्यु इयर आउनु भयो होइन न्यु इयर आएपछि त्यो ड्रेस लगाइदिएर होइन भने चाहिँ उहाँले कति चित्त दुखेको थियो क्या अनि ओहो मैले 3 दिनसम्म नसुती नसुती नखाइकन यसरी मेहनत गरेर बनाएँ होइन जस्तै हामीहरूले देख्न सकिन्छ तर चाहिँ भगवान्ले लगाइदिन भने कि अनि उहाँलाई त्यो कस्तो अहङ्कारमा चोट भयो क्या अनि मैले भने कि अनि यो चाहिँ भगवान् अनि उहाँले आफूले भन्नुभयो कि यो चाहिँ मेरो अहङ्कारमा चाहिँ भगवान्ले चाहिँ डाइरेक्ट हान्नुभयो जस्तै किनभने म जहिले पनि सोच्थेँ कि मैले भगवान्को लागि केही न केही गर्न सक्छु म नै एकदम ठुलो होइन म बाहेक अरू कसैले पनि बनाउन सक्दैन अनि भगवान्को लागि तपाईँले बनाइदिनु भयो तर भगवान्ले तपाईँलाई लगाइदिनु भनेपछि यो पनि हामीले बुझ्नुपर्छ कि केही नराम्रो चिज होइन जस्तै मैले कहिले हामीले कहिले कहीँ भन्छ नि ऊ मिलेन त्यो मिलेन भने त्यो हामीमा आफूमै गल्ती हुनुपर्छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ त्यही कारणले सधैँ भगवान्को याचना गर्नुपर्छ होइन जस्तै अब समय त सकिसक्यो होइन एउटा सानो जगन्नाथ भगवान्को लीला होइन भन्छु होइन भगवान्को यहाँ कृपाको याचना गर्नुपर्छ भनेर यहाँ प्रभुजीले धेरै भन्नुभएको छ होइन अनि यो भगवान्को खिचडीको प्रसादको मलाई चाहिँ एकदम मन पर्ने एउटा सानो लीला भन्छु होइन जस्तै यो हाम्रो जुन चाहिँ राजपुरमा मायापुरमा जगन्नाथ भगवान् हुन्छ नि उहाँ चाहिँ कसरी त्यहाँ आउनुभयो भने चाहिँ भक्तहरूले चाहिँ इच्छा गर्नुभएको थियो कि कुनै व्यक्तिहरूले सर्टेन व्यक्तिहरूले चाहिँ हामी चाहिँ भगवान्लाई नै राम्ररी सेवा गर्छ भनेर भगवान्लाई चाहिँ जगन्नाथ भगवान्लाई लिएर जानुभएको थियो कि अनि त्यो जुन चाहिँ अहिले मायापुरमा भएको जगन्नाथ भगवान् अहिले चाहिँ एकदम राम्रो मन्दिर बनेको थियो तर खास गरी त्यहाँ पहिला केही पनि थिएन क्या अनि जब जगन्नाथ भगवान्लाई चोरेर लिएर जानुभएको थियो कि भक्तहरूले हेर्नु कति भाव थियो कि उहाँलाई हामी राम्ररी सेवा गर्छौँ भनेर होइन अनि चोरेर लिएर जाँदाखेरि ठ्याक्क त्यो मायापुरको जगन्नाथपुरीको ठाउँमा पुग्ने बेला चाहिँ एकछिन त्यहाँ ठ्याक्क जुन ठाउँमा भगवान्लाई राख्नुभएको थियो होइन त्यहाँ पुग्ने बेला चाहिँ सबैलाई टोइलेट आएछ क्या नेचर कल होइन अनि अब भगवान्लाई त टोइलेटमा लिएर जानु मिल्दैन अनि भगवान्लाई त्यहीँ राखिदिनु भयो क्या खेतमै राखिदिनु भयो होइन अनि टोइलेट गएर आउँदाखेरि भगवान् अनि ल अब भगवान्ले हामी लिएर भाग्नु पऱ्यो भन्दाखेरि चाहिँ भगवान् उठ्नै भएन कि त्यहीँको त्यहीँ बस्नु भयो क्या अनि ला अब बर्बाद भयो भनेर सबै मान्छेले बोलायो सबैले उचाल्न खोज्यो तर पनि भगवान् चाहिँ उठ्नै भएन कि त्यहाँबाट अनि त्यस पछाडि गएर चाहिँ पुजारीहरूलाई चाहिँ बोलाएर हामीले चाहिँ दएको भगवान्लाई चोरेर लिएर आएको थियो भगवान् त यहाँबाट उठ्नै भएन भन्दाखेरि चाहिँ हो अब भगवान्को यहीँ इच्छा छ अब यहीँ मन्दिर बनाउने भनेर होइन त्यो भने चाहिँ मायापुरबाट अलिकति टाढा छन् होइन 2-3 किलोमिटर अनि यो भगवान्को खिचडी प्रसाद चाहिँ एकदमै फेमस छ कि मायापुरमा पनि अनि एउटा भक्तलाई चाहिँ यो खिचडी प्रसाद चाहिँ पाएको थियो अनि उसले चाहिँ आफ्नो मुस्लिम साथीलाई दिएको थियो क्या होइन अनि तपाईँ पनि जगन्नाथ भगवान्को खानुहोस् तपाईँ प्रसाद खानुभयो भने तपाईँले कृपा पाउँछ अरे अब मुस्लिमहरूलाई त खासै यसमा विश्वास हुँदैन ए खानुन् म भनेर अनि फालिदिन्छ क्या होइन अनि उसले चाहिँ एकदम साथीले एकदम चित्त दुखाएको हुन्छ कि ओहो भगवान्को प्रसाद यसले किन फाल्यो होला भनेर सोच्छ नि अनि राति चाहिँ के हुन्छन् भने चाहिँ राति चाहिँ बलदेव भगवान् आउनुहुन्छ क्या सेतो होइन अनि उहाँले चाहिँ कुट्न थाल्नुहुन्छ क्या होइन अनि सुभद्रा माई चाहिँ एकदम हाँसेर यसलाई मार होइन यसलाई मार भन्छ होइन यही नै हो यही मान्छेलाई मार्नुपर्छ यसलाई मारिदिए भन्नुभन्छ अनि जगन्नाथ भगवान् त एकदम कृपालु आफ्नो जगन्नाथ भगवान्ले चाहिँ होइन होइन यसलाई मार्नु हुँदैन होइन यसलाई मार्नु हुँदैन यसलाई बचाएर राख्नुपर्छ हामीले भन्छ अनि भोलि पर्सि भोलि बिहान त पुरै मङ्गलआरती अगाडि तुफान कुदेर होइन हाम्रो प्रभुजीले भन्छ नि चप्पलमा हात राखेर हुन्छ कि स्कुटरमा आएर हुन्छ कि होइन टक्क आएर अनि पुरै भगवान्लाई एकदम दण्डवत प्रणाम गर्छ अनि यही भगवान् मलाई क्षमा गर्नु चाहन्छ अनि पुजारीहरूलाई सोध्छ कि खिचडी प्रसाद छ तपाईँसँग छ भन्छ होइन अनि छैन हामीसँग खिचडी प्रसाद ल बर्बाद भयो मेरो त जिन्दगी अनि उहाँहरूले भन्छन् होइन अलिकति हेर्ने मलाई प्रसाद दिनु भनेर भन्दाखेरि अनि प्रसाद दिन्छ अनि तपाईँ त मुस्लिम हो तपाईँलाई चाहिँ किन प्रसाद चाह्यो भन्दाखेरि ऊ तपाईँको यो अब उहाँलाई त थाहा छैन बलराम हो कि सुभद्रा कि तपाईँको ऊ यो सेतो भगवान् छ नि सेतो भगवान् उसले आएर मलाई एकदमै बेसरी कुट्नु भयो होइन अनि पुजारी पनि हाँस्दै भने अनि त्यस पछाडि यो पहेँलोले के भन्नु भएन भने पहेँलो त मलाई मार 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 होइन मलाई मारिदे भनेर आएर मलाई त पहेँलोदेखि एकदम डर लाग्छ भन्दै अनि तर सबभन्दा राम्रो चाहिँ कालो रहेछ होइन उहाँले चाहिँ मलाई बचाउनु भयो भन्छ
श्री श्री जगन्नाथ बलदेव सुभद्रा मैया की श्रीला प्रभुपाद जी की गौर प्रेमानंद।